नमस्कार तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं। यस दिस इज कल कान्तिपुर। हामी लाइभ आउने गर्दछौं हरेक दिन तपाईहरुको टिभी स्क्रिन अगाडि। एन्ड यस तपाईले अब अनलाइन पनि तपाईले हामीलाई हेर्न सक्नुहुनेछ अनलाइन स्ट्रिमिङमा हैन। सो यही भन्दै तपाईले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आर आर कलिङ नम्बर्स। र म हुँ सुजिता एन्ड आई हेभ श्रीजो विथ मी टुडे है त। के चाहिँ गर्दैछौ तिमी? यो संक्रमणको रेशियो हेरेर छक्क परिरहेछ क्या म। जसरी बढ्दो छ नि, लाइक वी गिभ दिस अपडेट्स एभ्री डे हैन। अब ठ्याक्क सो भन्दा आधी घण्टा अगाडि चाहिँ प्रेस ब्रिफिङ हुन्छ र प्रेस ब्रिफिङ पछि अब सबैतिर आधिकारिक रूपमा समाचार पुग्ने नै गर्छ। बट स्टिल इफ यु गाइज मिस इट आउट, नेपाल अधिराज्यभरि आजको जुन चाहिँ काउन्ट छ त्यो अहिलेसम्मको हाएस्ट हो हैन। एन्ड द काउन्ट सेज नेपाल अधिराज्यभरिको 24 घण्टामा 2020 जनामा चाहिँ संक्रमण पुष्टि भएको छ आज नेपाल अधिराज्यभरिबाट है गाइज। एन्ड अब काठमाडौँ उपत्यकाको मात्र कुराकानी गरौँ। काठमाडौँ उपत्यकामा 959 जनामा चाहिँ कोरोना 859 जनामा चाहिँ कोरोना संक्रमित देखिएको छ। र त्यसै गरी काठमाडौँमा मात्र 698, ललितपुरमा 79 र भक्तपुरमा 82। वाउ, इट्स इन्क्रिजिङ। एन्ड जुन चाहिँ प्रोहिबिटेड अर्डर्सहरू लिफ्ट गरिएको छ अहिले, सो अहिले अर्को क्वेसन पनि रेज गरि नै रहेछ हैन। वाज इट द राइट टाइम टु अगेन लेट पिपल गेट ब्याक टु नर्मल लाइफ अर नट हैन। अब जसरी अहिले चहल पहल बढेको, संक्रमित हुने रेसियो त्यतिकै धेरै पनि छ, त्यही अनुसार मान्छे चेक गर्न पनि धेरैजना गइराख्नु पनि भएको छ। सो यसले गर्दा तथ्याङ्क आइरहेको कि यो एउटा छ। अर्को पनि मान्छेहरूको पहिल्यैदेखिको अर्को प्रश्न चाहिँ के थियो भने त्यतिखेर धेरै टेस्टिङ हुन पाएन, त्यो भएको कारणले गर्दाखेरि हो धेरै नम्बर बाहिर नआएको भनेर आशंका जुन चाहिँ छ, त्यो आशंका पनि कता न कतै हो नै रहेछ है जस्तो भन्नेतर्फ पनि अब मोडिएको छ नि त अहिले। जसरी यो फ्याक्ट्सहरू बाहिर आइरहेछ नि त्यसले गर्दाखेरि। एन्ड गाइज वी से दिस एभ्री डे भन्न चाहिँ हामी छाड्दैनौँ, बट वी स्टिल सेइङ इट। टेक केयर अफ योरसेल्फ, एकदमै कसियस हुनुहोस्, एकदमै जरुरी छ हैन। यो हिसाबले त एकदमै ठुलो नम्बर हुन्छ होला। दसैँभन्दा अगाडि फेरि अर्को कियोस हुनसक्छ हैन। सो प्लिज गेट अपडेटेड एभ्री डे हैन। हो कति कोरोना भन्नुभएको छ। अब वी कान्ट स्किप दिस, वी हेभ टु लिभ विथ दिस। छ यही नै हैन, वरिपरि नै छ। अब के गर्ने त? त्यो भएको कारणले गर्दाखेरि यु निड टु गेट अपडेट, यु निड टु नो वाट इट इज एन्ड हाउ टु टेक केयर अफ योरसेल्फ। र के गर्नुहुन्छ हुँदैन थाहा छ, हेल्थ सेक्राइ नगरौँ, केयरलेसनेस प्लिज नगरौँ भनिरहेछौँ हरेक दिन, बारम्बार रिपिट गरेर भनिरहेछौँ हैन। आफ्नो घरमा भएका बच्चा बच्चीलाई सोच्नुहोस्, घरमा भएका वृद्ध आमा बुवाको बारेमा सोच्नुहोस्। त्यो सोचेर पनि प्लिज बी केयरफुल एन्ड आवश्यक काममा मात्र बाहिर निस्किनुहोस् अनुरोध। यस, र अब धेरैजनाले चाहिँ यही कुरालाई चाहिँ एकदमै इजी वेमा लिइरहनु भएको छ। बिकज हुन्छ नि अब धेरैजनालाई चाहिँ उहाँहरूको इम्युनिटी सिस्टमले चाहिँ एकदमै राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ भए पनि केही पनि अब सिम्पटम्सहरू नदेखाइकन हुन्छ नि उहाँहरू चाहिँ अब निको भएको पनि धेरै केसेसहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले के भन्नु भएको छ भन्दाखेरि ए होइन तातो पानी खाने, अनि त्यसपछि चाहिँ हामीले चाहिँ के अरे बेसार पानी खायो भने चाहिँ सबैजना ठिक हुन्छ। हामी नेपालको सबैजना नेपालीहरू चाहिँ हामी एकदमै धेरै तन्दुरुस्त छौँ र नेपाल चाहिँ एकदमै सेफ गाइडलाइन्सले गर्दाखेरि या त भनौँ न यहाँ चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के अरे कोरोना नलागेको कारणले गर्दाखेरि चाहिँ सबैजना सेफ छ है भनेर भनिरहनु भएको थियो हैन। तर हामीले हरेक दिन जुन चाहिँ के अरे तथ्याङ्क देखिरहेका छौँ, हरेक दिन जुन चाहिँ हुन्छ नि बढ्दो क्रममा यो कोरोना केसेसहरू हामी देखिरहेका छौँ। अस्ति नै पहिला चाहिँ अब पहिलाको लकडाउनमा चाहिँ यस अघि श्रीजले पनि भनिहाल्यो द्याट हुन्छ नि कोरोना टेस्ट नभएको, पिसिआर टेस्ट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ यस मान्छेहरूको के अरे रेट यो जुन चाहिँ कोरोना लागेको जुन चाहिँ के अरे रेटिङ थियो त्यो चाहिँ एकदमै कम थियो। र अहिले चाहिँ अब धेरैजना मान्छेहरू आफै नै सचेत भएर पिसिआर टेस्ट गराइरहनु भएको छ। गभर्मेन्टले पनि आफ्नो साइडबाट चाहिँ के अरे पिसिआर टेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ नम्बर्सहरू अझै धेरै रेज हुँदैछ। र अर्को कुरा हाम्रो केयरलेसनेसले गर्दाखेरि पनि हुन्छ है यो कुरा चाहिँ। बिकज हुन्छ नि हामीले मास्कै नलगाएको मान्छेहरू पनि देखिरहेका छौँ। अब अहिले पसलहरू खोलिसकेको छ, धेरैजना मान्छेहरू आफ्नो के अरे व्यवसायमा जानु भइसकेको छ। धेरैजना मान्छेहरू हामीले देखिरहेका छौँ भिडमा यतिकै पनि मास्क नलगाइकन सोसियल डिस्टेन्स मेन्टेन नगरिकन चाहिँ उहाँहरू किनमेल गरिरहनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि पनि यो रेटिङ चाहिँ यो जुन चाहिँ के अरे ट्याली छ अहिलेको के अरे नेसनल ट्याली, आजको नेसनल ट्याली, त्यसले गर्दाखेरि पनि हाई रेटिङ्समा छ के।
हाई रिस्क जोनमा पनि छ पक्कै पनि होइन, र काठमाडौँमा जुन तरिकाको डेन्सली पपुलेट छ त्यसले गर्दाखेरि रिस्क फ्याक्टर अझ धेरै पनि छ होइन। एन्ड वी बिन सेइङ दिस अलमोस्ट एभ्री डे नै। र अब अरू ठाउँको भन्दा नि विशेष गरी काठमाडौँ उपत्यकाको कुराकानी गर्न चाहन्छु। सो काठमाडौँ उपत्यकाको कुराकानी गर्नुपर्दाखेरि आइसोलेसन सेन्टर्सहरू एकदमै कम छन् होइन। अब जसरी हाम्रो मेयरले प्रमिस गर्नुभएको थियो 5,000 मान्छे अटाउने गरी चाहिँ एउटा आइसोलेसन सेन्टर बनाउने भन्ने जुन चाहिँ एउटा वचन थियो, बाचा थियो होइन। अब त्यो बाचा कतै काहीँ केही कुनै रूपमा पुरा भएको चाहिँ देखिँदैन होइन। अब होटल बस्नुभयो, फोनै त अफ गरेर बस्दिनु भयो होइन। अब अनि यस्तो पनि लाग्यो लाइक वी चोज हिम एज अ मेयर होइन। अब बट यो पछिल्लो केही समयमा चाहिँ जति पनि उहाँको क्रियाकलापहरू छ त्यो देखेर चाहिँ अब धेरैजना चाहिँ असन्तुष्ट हुनुहुन्छ होइन। अब बेसिकली इज वान अफ दि पर्सन हु निड्स टु टेक केयर अफ काठमाडौँ होइन। र अब उहाँ नै अस्ति नै सुनिएको थियो, अब होटलमा हुनुहुन्थ्यो, त्यो पनि अब आफ्नो परिवारसँग गएर बस्नुभयो। अन टप अफ द्याट यो जुन चाहिँ होटलको बिलको कुराकानी आइरहेको छ त्यो पनि सानो रकम त छैन, ठुलो रकम छ होइन। र अहिलेको सिनेरियोमा कस्तो छ भने अब एउटा कुरा चाहिँ मलाई के दुःख लाग्छ भने यो हेर्दाखेरि जसरी अब सरकारको पक्षबाट टाइम एन्ड अगेन फिड हुने प्रोग्राम्सहरूदेखि लिएर मान्छेलाई जो गरिबहरू छन् खाना खान नसक्ने एक छाक टाढा गाह्रो भएका मान्छेहरू धेरैजना छन् होइन। ती व्यक्तिहरूलाई सरकारको तर्फबाट वा स्थानीय निकायको तर्फबाट भनौँ केन्द्रीय होस् वा स्थानीय होस् त्यहाँबाट खासै सहयोग नमिलिकन चाहिँ मान्छेहरूले चाहिँ आफ्नै व्यक्तिगत हिसाबमा चाहिँ धेरै नै सहयोग गरेको देखिएको छ अहिलेको सन्दर्भमा, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो होइन। तर यो प्र्याक्टिस चाहिँ सुड ह्याभ कम फ्रम गभर्मेन्ट साइड जस्तो चाहिँ हामीलाई एकदमै धेरै फिल हुन्छ होइन। अनि नट अ प्रपर गभर्मेन्ट एट द टाइम बिङ भन्ने कुरा पनि यसले चाहिँ कता न कता देखाउँछ होइन। अब यु नो लाइक देख्छौँ नि त हामी तस्विरहरू, मान्छेहरू आफै अब भलिन्टियरी रूपमा कतिजनाले आफ्नो स्यालेरीको कति पैसा होस्, अहिलेको टाइममा अब सबैलाई कम्प्लिट स्यालेरी नआइकन पनि मान्छेले आफ्नो स्यालेरी काटी त्यसरी पैसा दिइराख्नु भएको छ भने जो व्यक्तिहरूले चाहिँ जो मेयरहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ होटलमा गएर क्वारेन्टिनमा बस्नुपर्ने आवश्यक थियो त त्यति महँगो होटलमा होइन। मलाई चाहिँ के लाग्थ्यो भने सायद उहाँकै घर त छ होला, घरमा उहाँलाई पर्याप्त स्पेस त थियो होला, आइसोलेसनमा बस्दैको भयो एउटा राम्रो मेरो व्यक्तिगत विचार यो सूचना के जान्थ्यो भने जस्तै डिस्क्रिमिनेसन्सहरू भइरहेछ दायाँ बायाँ भइरहेछ त्यसलाई पनि कता न कता फाइट गर्न चाहिँ हेल्प गर्थ्यो क्या यो कुराले, घरमै सुरक्षित तरिकाले बसेर हुन्छ नि त्यो गरेर हामी कस्ट कटिङ हुन्थ्यो। यतिखेर अब बजेट छैन, पैसा छैन, कोरोनामा धेरै खर्च भइरहेछ एन्ड दिस सुड बी टाइम हाउ टु सेभ मनी एन्ड गेट द्याट हेल्प टु पिपल भन्ने सन्दर्भमा चाहिँ अलिकति अगाडि फोकस हुनुपर्नेमा वी डोन्ट सी द्याट। अब यसो यसरी वेन वी टक अबाउट दिस आई फिल लाइक आइ एम नट द पर्सन टु गिभ सजेसन्स, आइ एम नट ओभर देयर हुन्छ नि। सो मेबी इनसाइड स्टोरिजहरू धेरै छन् होला जस्तो फिल हुन्छ। बट बिङ वान सिरियस लाइक जस्ट म जस्तो यस्तो कुरा गर्ने त लाखौँ हुनुहुन्छ क्या अहिले। दिस रेजेस क्वेसन, अर्को इलेक्सन छिटै नै छ 2.5 कति छ होइन त्यति होइन। अब तर के अरे अब एउटा हिसाबमा हेर्ने हो भने चाहिँ हुन्छ नि अब उहाँकै पैसा उहाँले नै अब जहाँसुकै के अरे लगानी गर्न चाहनुहुन्छ या त खर्च गर्न चाहनुहुन्छ उहाँको प्रब्लम हो भनेर भन्नुहुन्छ। तर एज बिङ अ लिडर उहाँको पर्सनल पैसा हो त त्यो होइन, यहाँको ढुकुटीबाट जान्छ नि हाम्रो होइन जनता। मैले भन्न खोजेको के भन्दाखेरि नि होइन मैले एज अ के अरे त्यो पर्सनली हेर्दाखेरि कि ए उहाँको पैसा हो, उहाँले जसरी लगानी गर्न चाहनुहुन्छ उहाँले त्यसरी लगानी गर्न चाहनुहुन्छ के अरे सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। तर एज बिङ अ लिडर हामीलाई चाहिँ के अरे कस्तो खालको लिडर चाहिन्छ भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ के अरे देशको के अरे यो हाम्रो सिनारियो हामीले देखिरहेका छौँ, सिचुएसन देखिरहेका छौँ होइन। अब देशको ढुकुटी सकाउनु भन्दा चाहिँ हुन्छ नि बरु लिडरले चाहिँ एउटा के एज एन एक्जाम्पल के देखाउनु पर्थ्यो भन्दाखेरि चाहिँ नट जस्ट हुन्छ नि अब गभर्मेन्टको साइडबाट मात्र होइन कि पर्सनली पनि उहाँहरूले चाहिँ के गर्न सक्थ्यो है जनताको लागि भन्ने कुराहरूमा मैले चाहिँ यो कुराहरू जोड्न खोजेको थिएँ। तिमी बिचमा नै अड्काइदिन्छ कि लगानी भन्छ आफ्नो पैसा भन्छु त्यो आफ्नो त उहाँको व्यक्तिगत पैसा त खर्च हुने नै होइन नि, मलाई कम्प्लिट गर्न देऊ नि त होइन। अब सेन्स अर्कै लाउँछ कम्प्लिट गर्न देऊ भन्छ त्यसमा थपेर फेरि अर्को के भनिदिने हो कि ल भन ल होइन। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले अब यसरी के अरे सोच्दाखेरि चाहिँ होइन के अरे अब व्यक्तिगत हिसाबमा हामी जो तिमीले अघि जो पनि भन्यो नि होइन अब पर्सनल के अरे वेबाट चाहिँ धेरैजना मान्छेहरूले आफै नै के अरे हेल्प गरिरहनु भएको छ भनेर भनिरहेको छौँ नि होइन। त्यसै गरी नै अब के अरे लिडर भइसकेपछि एज एन एक्जाम्पल हुनुपर्ने ठाउँमा हुन्छ नि उहाँहरूले अब आफ्नो के अरे पैसा जसरी खर्च गर्न मन लाग्छ जुन चाहिँ ठाउँमा के अरे इन्भेस्ट गर्न मन लाग्छ या त खर्च गर्न मन लाग्छ उहाँले गर्न सक्नुहुन्छ। तर उहाँले चाहिँ यो जुन चाहिँ के अरे देशको स्थिति देखिसकेपछि जनताको स्थिति देखिसकेपछि चाहिँ हुन्छ नि एज अ लिडर मात्र होइन कि पर्सनल स्पेसबाट पनि उहाँले चाहिँ के चाहिँ गर्नु पर्थ्यो भन्न खोजेको अब गर्नु भएको छ कि छैन त्यो चाहिँ थाहा छैन होइन, गराए पनि होला नि कि अब आई डोन्ट नो
एनिवेज सो वी डोन्ट वान्ट टु डिस्कस अबाउट दिस टुडे बट यस्तै कुराकानी गर्दा गर्दा जसरी सङ्क्रमितको रेसियो बेसी हुँदै आइरहेको बेलामा यस्तो यस्तो कुराहरूले चाहिँ झस्काउँछ बेला बेलामा हामी सबैजनालाई चाहिँ गलत मान्छेलाई गलत ठाउँमा राखेछौँ कि भन्ने जस्तो पनि महसुस हुन्छ होइन एन्ड यसो त उहाँ कमै बोल्नुहुन्छ कि चाहिँ हाँस्दिनुहुन्छ सिद्धिहाल्छ बेला बेलामा होइन सो बेसिक थिङ इट डज ही जस्ट स्माइल्स एन्ड ही स्पिक्स फ्यु वर्ड्स एन्ड डन फिनिश एन्ड आफ्टर द्याट वी डोन्ट सी मच अफ द एक्सन बिन डन होइन एन्ड so you saw like a lot of things going on the political side. I just want to skip a little bit of the politics here. र अब विशेष गरी अब अहिले अस्ति भुइँचालो आयो भुइँचालोपछि फेसबुकमा एकदम टर्बुलेन्स आउन थाल्यो त्यसपछि एकदमै इफेक्ट देख्न थाल्यो सबैजनाको भुइँचालोको अपडेट थियो र हिजो रातिदेखि चाहिँ फेरि अर्को भुइँचालो गएको छ त्यो चाहिँ भनेको रेलको है सो सामाजिक सञ्जालमा रेल यसरी गुडिरहेको छ कि अहिले यसरी गुडिरहेको छ कि होइन सबैको वालसम्म आइपुगिसक्यो सबैको स्क्रिनसम्म आइपुगिसकेको छ र सबै त बाहिर नो सबै तर धेरैजनाले चाहिँ देखिसक्नु भएको छ होइन यो लास्टै तुफान दौड्यो यो रेल होइन सबै कहाँ चाहिँ पुगेन जनकपुर काठमाडौँ मेची महाकाली विदेश प्रदेश सबतिर पुग्यो सामाजिक सञ्जालले गर्दाखेरि होइन तुफानै कुदाएको छ यो रेल अब सामाजिक सञ्जालमा चाहिँ एकदमै राम्रो दौड्यो यो रेल होइन अब व्यवस्थापन भएर राम्रोसित चाहिँ चल्न बाँकी नै छ होइन तर यसरी देख्दाखेरि हामीलाई एकदमै गर्व पनि महसुस हुन्छ अब जुन चाहिँ रेल छ अब यो रेल चाहिँ छिटै नै सुरु हुन लागेको पनि छ र अब यसरी रेल चाहिँ आइपुगेका छन् होइन एन्ड विच अ गुड स्टेप इट्स अ गुड इनिसिएटिभ एन्ड कङ्ग्रेचुलेसन्स टु नेपाली पिपल यस अब सबै चिज एकदमै राम्रो हिसाबमा जसरी के अरे उहाँ गभर्मेन्टले प्लान गरिरहनु भएको छ त्यो हिसाबमा हुने हो भने चाहिँ दसैँसम्म चाहिँ यो रेल चाहिँ अब सुचारू हुन्छ भनेर पनि भन्नुभएको छ होइन एउटा क्वेसन तपाईँहरू सबैजनालाई त नेपालमा आएको जुन चाहिँ रेल यस्तो स्पिडले आयो होइन अब त्यसको धुवा कुन चाहिँ साइडमा के अरे बग्यो त नर्थ साउथ इस्ट वेस्ट कुन चाहिँ साइडमा बग्यो यसको बारेमा हामीलाई के अरे आन्सर दिनु होला उड्यो के उड्यो यसरी बग्यो के धुवा के यसरी बग्यो कि ल भन्नुहोस् तपाईँहरूलाई एउटा क्वेसन यसको आन्सर दिनुहोस् होइन र अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई म कलिङ नम्बर्सहरू दिन चाहन्छु हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स तिमीलाई त म सोध्दिनँ ठिक छ र मलाई अब त्यही हो अब मेन कुरा चाहिँ के छ भने यसरी रेल आइपुग्छ धेरै बजेट खर्च हुन्छ ढुकुटीबाट धेरै पैसा जान्छ हामीले ट्याक्स तिर्छौँ ट्याक्स तिरेपछि यस्तो यस्तो सुविधाहरू हामीलाई लागि भनेर आउँछन् अब जब सुचारू हुन्छ यसपछि अर्को जिम्मेवारी चाहिँ के हुन्छ भने हाम्रै हुन्छ नि अब मेरै हो आफ्नो हो भन्ने हिसाबले चाहिँ चढ्नु पऱ्यो संरक्षण गर्नु पऱ्यो होइन अब जति पनि यो सिटहरू छन् भोलि पर्सिको दिनमा आई लभ फलानो आई लभ देश हुन्छ नि यहाँ यो पाइन्छ त्यो पाइन्छ होइन अब टोइलेट त्यत्तिकै फोहोर हुन थाल्यो भने चाहिँ यो रेल बिग्रिन अर्को 1-1.5 महिना पनि लाग्दैन होइन सो द्याट इज देयर र वी सिन दिस ह्यापन होइन नयाँ बस आउँछ सहरमा बिचरा प्राइभेट बस धेरै आउँछ हरेक प्राइभेट बसको पछाडि काहीँ न काहीँ केही लभ लेटर हुन्छ कसै न कसैको फोन नम्बर हुन्छ केही न केही लेखिएको हुन्छ होइन अब लभको चिनो हुन्छ भयभरको ट्याटु स्याटु भइरहेको हुन्छ होइन अब लट अफ थिङ्स ह्यापन अब मान्छेले चाहिँ यो ट्रेन बसतिर ट्याटु लेख्न ट्याटु खोप्न भनौँ ट्याटु नै भनिदिउँ न त्यो ब्याड ट्याटुस टाइपको अब लेखिदिन छोड्दैनन् सो आई होप द्याट डजन्ट ह्यापन बट आजको मेन सिनेरियो जुन सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ द्याट इज रिगार्डिङ जुन चाहिँ इन्सिडेन्ट भयो प्रोटेस्ट भयो यो इस्युलाई लिएर हामीले पहिला पनि कुराकानी गरेका थियौँ अलिकति पुलिस ब्रुटालिटीको बारेमा कुराकानी गरौँ जस्तो महसुस भएको छ होइन सो लेट्स वाट्स पिपल पर्सपेक्टिभ अन दिस के रहेछ उहाँहरूको विचारधारा बुझौँ होइन सो अन्त्यजी आउनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो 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 अन्ताजी के चाल खबर ठिकठाक तपाईँहरूको के छ नि दुईजनाको एकदम ठिकठाक अन्ताजी र अन्त्यपछि अब आज थाहा पाइहाल्नुभयो कोरोनाको सङ्क्रमण पनि बढाएछ होइन अहिलेसम्म एकदमै हाइएस्ट छ र अस्ति नै पनि हामीले यही विषयमा कुराकानी गरेका थियौँ मिसलिडिङ इन्फर्मेसन्स भनेर चाहिँ हामी तपाईँसँग कुराकानी गरेका थियौँ होइन सो आई स्टिल रिमेम्बर द्याट कन्भर्सेसन र अब आज चाहिँ अर्को विषयमा कुराकानी गर्दैछौँ आज चाहिँ हामी होइन जुन चाहिँ रहेको छ पुलिस ब्रुटालिटीको बारेमा चाहिँ अलिकति कुराकानी गर्ने कि भन्ने सोच्यौँ अस्ति नै पनि यही विषयमा कुराकानी चाहिँ हामीले गरेका हौँ होइन यहाँलाई के लाग्छ भन्नुहोस् त जेनरली अब धेरै जस्तो सिनेरियोमा जब पुलिस नेपाल प्रहरी र हाम्रो नेपाली जनता जब जब आम्ने सामने हुन्छ त्यतिखेर चाहिँ झडप हुने सिनेरियो एकदम धेरै हुन्छ क्या अरू 2-4जनाले चाहिँ पिटाइ खाएकै हुन्छन् लट्ठी भेटेकै हुन्छन् होइन सो यो भाइलेन्समा एकदम छिटो कन्भर्ट हुन्छ क्या कारण के हो जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त यसको अब यसमा धेरै चाहिँ फ्याक्टरहरू हुनसक्छ होइन अब तर कस्तो भन्दाखेरि अहिलेको सिनारीमा हेर्ने हो भने चाहिँ होइन अब यो भनौँ न भिडभाड नगरौँ अनि त्यसपछि हामी चाहिँ अब यो मेन सङ्क्रमणको कारणले चाहिँ होइन भिडभाडहरू नगरौँ जुलुस नगरौँ त्यसको अरू अब भनौँ न अनलाइन प्रोटेस्ट गर्ने कुराहरू हुन्छ अब अरू पनि धेरै माध्यमहरू छ अब नेपालमा त यो अनलाइन प्रोटेस्टलाई इभन गभर्मेन्टले पनि अलिकति सिरियसली नै लिइरहेछ होइन
इभन चाहिँ इन्डियनहरूको मुखबाट पनि मैले सुनेको छु कि नेपालमा चाहिँ इभन पोलिसी मेकिङ लेभलसम्म पनि यो सोसियल मिडियाको चाहिँ दबाब पर्छ भनेर इन्फ्लुएन्स हुन्छ हैन त हजुर अनि अब त्यस्तो भएपछि धेरै हुन्छ अब हुन त अब सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर पनि गरेकोहरू त छ होइन तर त्यति पोसिबल हुन जाँदैन र अहिले चाहिँ अब यो सिनारियोमा चाहिँ अलिकति पुलिसले अब त्यो गर्नु त्यति नर्मलै जस्तो लाग्छ मलाई चाहिँ तर अरू केसमा चाहिँ जस्तो नर्मल उसमा चाहिँ शान्तिपूर्वक गरिरहेको बेलामा पनि पुलिसहरूले त्यो गर्न आउने भनेको चाहिँ त्यो चाहिँ एउटा चाहिँ सिटिजनहरूको राइटको चाहिँ अगेन्स्ट हो जस्तो लाग्छ मलाई हैन सो अब ल यो त ठुलो मासमा हुने झडप हुने चान्सेस भइसकेपछि त्यहाँनिर टेन्सन त्यतिकै भइ नै रहन्छ हैन जुन तरिकाको अब यस्तो यो जब भनौँ न मास ठुलो भइसकेपछि नेपालको मात्र उदाहरण होइन तर विभिन्न उदाहरण पनि छ अरू देशमा पनि अलिकति भाइलेन्स भएको चान्सेस हामीले देखेका पनि छौँ भाइलेन्स भएको देखेका पनि छौँ अब यो एउटा पक्ष भयो जहाँनिर चाहिँ भाइलेन्स हुने चान्सेस एकदम धेरै छ बट असाइड देन द्याट पनि जब पुलिसहरूसँग इन्टरेक्सन गर्दाखेरि पुलिस पर्सनहरूसँग उहाँहरूको हात एकदम छिटो चल्छ जस्तो लाग्छ यहाँलाई त्यस्तो अब सबै इन्स्टिट्युसनलाई नै त्यस्तो बदनाम गर्न चाहिँ मलाई ठिक लाग्दैन गर्नुहुन्छ जस्तो लाग्दैन होइन भने उहाँहरू चाहिँ कस्तो भने डबल प्रेसरमा हुन्छ नि त एउटा माथिबाट आदेश आइरहेको हुन्छ होइन अनि अर्को चाहिँ अब जनताले जहिले पनि पुलिसलाई चाहिँ आफ्नो शत्रु देख्ने के प्रोटेस्टर्सहरूले होइन किनभने उहाँहरूले पनि अब आफ्नो कसैको व्यक्तिगत रिसिभी त होइन नि त होइन उहाँहरूको पनि प्रोफेसनल कुराहरू भनौँ अब अस्ति नै लकडाउनमा पनि पुलिसले चाहिँ निकै घटनाहरू भाइरल भए अनेक भए होइन अब त्यसमा कस्तो भन्दाखेरि उहाँहरू खटिरा हुन्छ होइन नगर भन्ने अब अस्ति रथ तान्ने उसमा पनि होइन अब बिचरा अब त्यो एउटा ट्राफिक पुलिसको त के रोल थियो के अब उसलाई होइन एउटा ह्युम्यानिटीको पनि कुरा हुन्छ यो कुराहरू रेज गर्यो भने कम्युनिटी नै उठेर चाहिँ अब तपाईँलाई मैले अस्ति पनि मेन्सन गरिसकेँ होइन यस्तो कुराहरू अब त्यस्तो होइन क्या हामीले चाहिँ कम्युनिटी अनि हाम्रो जातपात यो बार माथि उठेर हेर्नुपर्छ क्या र होइन त्योभन्दा माथि सोच्नु पर्यो नि त एज अ सिटिजन एज अ ह्युमन बिइङ होइन एउटा नेपाली सिटिजन हो भनेर विदाउट एनी पार्टीको सपोर्टर होइन अब एउटा नर्मल के भन्छ न्युट्रल के त्यस्तो हिसाबले सोच्ने मान्छेहरूको एकदमै कमी छ क्या आजकल होइन अब एट द एन्ड होइन अन्तजी यो जुन चाहिँ पनि अब सिनारीहरू छ हामीले त्यो बुझेका छौँ होइन हामी धेरैजना मान्छेहरूलाई हामी बुझाइ पनि रहेका छौँ जुन चाहिँ अस्तिको इन्सिडेन्टको कुरा गर्नुभयो होइन त्यति बेला पनि धेरैजना मान्छेहरूले चाहिँ अब सोसियल मिडियामा जब लेख्नुभयो कम्युनिटीको बारेमा लेख्नुभयो अगेन्स्ट द कम्युनिटी धेरै कुराहरू लेख्नुभयो होइन त्यति बेला चाहिँ अब अरू मान्छेहरू पनि थियो अरू व्यक्तिहरू पनि थियो जसले चाहिँ होइन कम्युनिटीलाई चाहिँ होइन कि जो सर्टेन मान्छेहरू छ त्यो मान्छेहरूलाई चाहिँ हामीले पोइन्ट आउट गर्नुपर्छ भनेर होइन त्यो बुझ्नु पनि पर्छ के अब जस्तो भनौँ न कस्तो भन्दाखेरि एउटा कम्युनिटीले गरे भन्दैमा त्यसलाई सबैले सपोर्ट गर्ने अनि फेरि त्यसको विरुद्धमा कसैले बोलिरहेछ भने उसलाई फेरि त्यसको ठ्याक्कै चाहिँ विरोधी सोच दिने होइन तर बट एट द एन्ड जब चाहिँ अब यस्तो झडपहरू हुन्छ नि अब हामी यो सिनारीहरू के अरे बुझ्यौँ होइन तर अब के अरे इन रियल चाहिँ जब हामीले यो प्रोटेस्टहरू भइरहेको हुन्छ धेरै जसो सिचुएसनमा चाहिँ कि त हुन्छ नि अब सिटिजनले नै के अरे पहिला अट्याक गरिरहेको हुन्छ होइन प्रहरीहरूलाई या त प्रहरीहरूले नै हुन्छ नि अब के अरे सिटिजन्सहरूलाई चाहिँ त्यो के अरे साइलेन्ट प्रोटेस्टै गरिरहेको होस् रे होइन तर त्यहाँ पनि अब वाटर क्याननहरू लिएर हुन्छ नि अब उहाँहरूले चाहिँ अब त्यहाँ पिट्नेदेखि लिएर अब भगाउनको लागि तितर बितर गर्नको लागि चाहिँ जुन चाहिँ स्टेपहरू लिनुहुन्छ नि त्यो चाहिँ कतिको राइट जस्तो लाग्छ क्या तपाईँलाई त्यो चाहिँ मैले भनिहाल्ने त्यो चाहिँ अब खासै राम्रो होइन होइन किन भन्दाखेरि अब जुन पनि डन जस्तो लाग्छ कि तपाईँलाई त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि अब उहाँहरू क्लियर हुन पर्यो क्या पुलिसहरू पनि कस्तो केसमा चाहिँ उ गर्ने होइन कस्तो लिमिट क्रस गर्यो भने यदि पब्लिकले ढुङ्गा हानिरहेको छ भने त अलिकति अब जस्तो लाठीचार्जहरू गर्नु भनेको चाहिँ ठिकै हो होइन भने सुरुमा गएर पुलिसले गर्न चाहिँ अलि मिल्दैन कि मैले त्यही भने होइन जस्तो अब यो चाहिँ कस्तो भयो भने आइएम टकिङ अबाउट द कल्चर जुन चाहिँ हाम्रो धेरै अगाडिदेखि प्र्याक्टिस छ क्या एउटा पुलिस कल्चर जुन चाहिँ छ जहाँ चाहिँ अलिकति सोच छन् अलिकति कोही भनौँ न जजमेन्टल खालके धेरैजना पनि हुन्छ पुलिसहरू अलिकति कोही लुगा राम्रो छैन अलिकति बोली त्यस्तै छ भने नि पिट्दिहाल्ने क्या यो झडपकै कुरा काहीँ नगरौँ दुई चारजना केटाहरू कोही काहीँ बसिरहेछ भने पनि अलिकति किन के भयो भनेर कसैले अलिकति ठुलो स्वरमा बोलिहाल्यो भने पनि पिट्दिहाल्ने खालके जुन चाहिँ नियत छ नि
त्यो चाहिँ परिवर्तन हुन एकदमै जरुरी पनि छ त्यो एकदमै जरुरी छ किनभने यो चाहिँ कस्तो नि बर्दीको धार देखाउने छ नि एउटा बर्दी लगाइसकेपछि चाहिँ हैन अनि त्यसपछि त्यसको चाहिँ कस्तो भने अहम हुन्छ नि जुनसुकै लेभलमा पनि अब सरकारी कर्मचारी होस् हैन पुलिस होस् आर्मी होस् जोसुकै पनि बर्दी लगाइसकेपछि म डिफरेन्ट हुँ हैन म यो चाहिँ जनताको चाहिँ मालिक हुँ भनेर सोच्ने त हाम्रो त नेताहरूकै सोच छ नि जबकि उहाँहरू त पब्लिक सर्भेन्ट हो के खास भन्यो भने यो कुरामा चाहिँ कस्तो भन्दाखेरि हामी जनताहरूले नि बुझ्नुपर्छ हाम्रो राइटहरू के जस्तो हाम्रो जस्तो भनौँ न अब अमेरिका विदेशतिर भन्यो भने मिस्टर प्रेसिडेन्ट भन्छौँ होइन अब यहाँ माननीय इधर उधर श्रीमान अनेक छ नि होइन त्यो भनेको कस्तो भन्दा देयर इज अ सेइङ के इफ यु ट्रिट समबडी लाइक अ सेलिब्रिटी ही विल obviously ट्रिट यु लाइक अ फ्यान के त्यस्तो हुन्छ क्या होइन भनिसकेपछि हामीले जस्तो गर्छौँ नि जस्तो बिहेभ गर्छौँ त्यस्तो अब कस्तो छ भन्दाखेरि मान्छेहरूको चाहिँ अलिकति डुअल क्यारेक्टर पनि छ क्या अलिकति भनौँ अब जस्तो नेताहरूको कुनै कुराहरू मन पर्दैन यसरी लेख्यो प्रोटेस्ट गर्यो तर चाहिँ उहीँ मन्त्री हुनुहुन्छ माला हुनुहुन्छ त्यसपछि चाहिँ फलानु काका दिस द्याट होइन गोरु बेचेको साइनो होइन अनेक फोटो होइन सँगै लिएको अब त्यो गर्नु भएन रङलाई रङ भन्न सक्नु पर्यो राइटलाई राइट भन्न सक्नु पर्यो यसको लागि चाहिँ कम्युनिटी धर्म जात सबैभन्दा माथि उठेर हामीले पब्लिकले चाहिँ आफ्नो राइट के हो बुझ्नु पर्यो होइन र त्यसलाई राइट लिन सक्नु पर्यो अलिकति चाहिँ कानुनी भनौँ न जस्तो मान्छेहरूले भन्छ कि मलाई राजनीतिमा चाहिँ ऊ छैन चासो छैन चासो लिनुपर्छ सबैजनालाई चासो हुनुपर्छ होइन अनि नै परिवर्तन आउँछ अनि होइन भने त अब चासो छैन भन्ने अनि फेरि त्यही बुढाखाडाहरू उठ्छन् अनि तिनीहरूलाई नै त भोट गर्नु पर्यो भने फेरि होइन धेरै गाह्रो छ अब यो भोट गर्ने बेलामा पनि इन्डिभिजुअल रूपमा त कमै भएको देखिन्छ परिवारमा हिजो मैले विद्या सुन्दर साकेको बारेमा चाहिँ लौ न मेयर साहब तपाईँ कहिले बनाउनुहुन्छ आफू त होटेलमा बसेर आउनुभयो अब काठमाडौँवासीको लागि चाहिँ तपाईँले आइसोलेसन सेन्टर कहिले बनाउने होइन अनि त्यसपछि तपाईँको होम आइसोलेसनमा बसेका मान्छेहरूको चाहिँ इमर्जेन्सी रेस्क्युको लागि तपाईँको के व्यवस्था छ अनि कोही मान्छे अकालमा मर्यो भने उहाँको ज्यानको जिम्मेवारी लिनुहुन्छ त भनेर हिजो मैले पोस्ट गरेको थिएँ होइन अब त्यसमा चाहिँ कतिजनाले कसरी कमेन्ट गर्नुभयो भन्दाखेरि हाम्रो गल्ती हो हामीले जितायौँ संसारभरि पब्लिकले नै जिताउने हो र त्यो गभर्मेन्टले चाहिँ हामीले जिताउँदैमा त्यो गभर्मेन्टले जे पनि गर्यो भनेर सहने होइन नि त प्रोटेस्ट त गर्न पऱ्यो नि त्यो कुराहरूमा क्लियर हुनपर्छ क्या इट्स नट अबाउट अस नि इट्स अबाउट देम के होइन उनीहरूले हामीले इलेक्ट गर्ने हो के हाम्रो विद्या सुन्दरजी कस्तो काम गर्नुहुन्छ हामीलाई थाहा थियो त पहिले थिएन नि त्यसमाथि त मैले त झन् भोटै गराएको थिइनँ द्याट इज डिफ्रेन्ट पार्ट होइन अनि त्यो भइसकेपछि चाहिँ मान्छेहरूलाई हामी पनि अलिकति हो होला भन्दा पनि कानुनमा के छ होइन अनि हाम्रो राइट्सहरू के हो हामी कसलाई कसरी के बिहेभ गर्ने कस्तो रोल के हो जस्तो भनौँ न मैले पहिलादेखि नै एकदमै त्यो आवाज उठाइरहेको चाहिँ के भन्दाखेरि पेन्डेमिक जस्तो चिजमा अब यसमा लको कुरा गर्ने हो भने त्यो सर्व रोगको चाहिँ वर्गमा पर्छ होइन अब यसमा चाहिँ तपाईँको टेस्ट ट्रिटमेन्ट भ्याक्सिन आउँछ भरे त्यो भ्याक्सिन गभर्मेन्टले गर्ने हो क्या हजुर अब यो कुरा नलेज नभएर जनतालाई अनि गभर्मेन्टले त्यसमा प्ले गर्छ होइन गर्छ नि थाहा नभइसकेपछि त पैसा लिइरहेको छ अब हेर्नु न पहिला 15,000 भन्दा हामीले कति प्रोटेस्ट गर्यो त्यसपछि स्वास्थ्य मन्त्रालयबाट के आयो हामी त रेटै भनेको छैन भनेर भयो होइन त्यसपछि 5500मा आयो त्यसपछि त अब 44मा आयो 2000मा आयो होइन अब खास भन्यो हो भने त त्यो फ्री हुनुपर्छ क्या र अब यस्तो कुरा गर्यो भने कसैले के भन्नुहुन्छ भन्दाखेरि त्यो फ्री नै हो तर तपाईँ चाहिँ त्यो क्याटेगोरीमा पर्नु पर्यो तर आफूले चाहिँ छुट्टै गराउन चाहनुहुन्छ भने चाहिँ त्यो कुरा होइन क्या नेपालमा अलिकति गाह्रै छ क्या हामीलाई अब कस्तो भने खासै चासो पनि राख्दैनौँ अन्टेनलेस नपरुन्जेलसम्म आफूले अप्ठ्यारो र गाह्रो साह्रोमा नपरुन्जेलसम्म चाहिँ कन्स्टिट्युसनबाट नागरिकलाई के प्रावधान रहेछ के कस्तो चाहिँ सुविधाहरू छन् होइन के कस्ता नियमहरू चाहिँ बनेका छन् यी कुरामा हामी खासै चासो पनि राख्दैनौँ होइन अब सबै कन्ठे हुनुपर्छ भन्ने पनि होइन तर जुन चाहिँ हाम्रो बेसिक राइट्सहरू छ वा बेसिक फेसिलिटी हामीले पाउनुपर्छ त्यस्तो चाहिँ हामीले थाहा पाउनु पर्ने एकदम जरुरी छ होइन सो ट्रु वाट यु सेइङ सो हामीले पनि बेला बेलामा भनि नै हुन्छौँ मान्छेहरूलाई पढ्नुहोस् छ होइन सो अहिलेलाई त एक्सेस गर्न पनि सजिलो छ चाह्यौँ खोज्यौँ भने पाइ नै हालिन्छ होइन सायद आधी घन्टा 15-20 मिनटको सर्चमा तपाईँलाई जे चाहिन्छ सबै
अनि अब जस्तो फेरि अर्को एउटा नराम्रो के छ भन्दाखेरि तपाईँको सर्वोच्च भनेको सरकारभन्दा माथि हुनुपर्छ, माथि हो होइन। सर्वोच्चले आदेश दिन्छ, सरकारले मान्दैन, वाट इज दिस के जुडिसियलबाट जुन चाहिँ आइसकेको छ त्यो चाहिँ लेजिस्लेटिभले सरकारभन्दा माथि हो नि त। सर्वोच्चले आदेश दिएको त सितैमा गराऊ, बाहिरको मान्छेलाई चाहिँ यो के भन्छ बाहिरको कामदारहरूलाई चाहिँ अब यो कोष छ उहाँहरूको 6 अरब रुपियाँ चाहिँ जम्मा भएको थियो केपी ओली शर्मा हाम्रो प्रधानमन्त्री भएपछि नै स्टार्ट भयो। त्यो पैसा के नेताले खाने त अब त्यो युज गर्न पर्दैन, कुनैले कस्तो रेस्क्यु गर्न पर्दैन। त्यही त यो इस्युमा पनि यस्तो हामीले कुराकानी गरेका थियौँ होइन। अब जतिजना धेरै बाहिर अड्किनु भएको थियो कस्तो भइदियो भने कतिजनालाई त भोलि पर्सिको दिनमा चाहिँ के समस्या हुने भयो भने विदेश जान पनि उहाँहरूले समस्या हुने भयो। कारण के भन्दाखेरि धेरैजना डिटेन भएर बस्नुभयो किनभने उहाँहरूको भिजा पिरियड सिद्धियो। त्यो भिजा पिरियड सिद्धिसकेपछि पैसा तिरेर बस्न सक्ने क्षमता धेरैजनाको थिएन होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिजना डिटेन्सन सेन्टरमा बस्नुभयो, भिजा एक्सपायर भयो, जसले गर्दाखेरि भोलि पर्सिको दिनमा जब ओभरसिज इम्प्लोइमेन्टको अवसर आउँछ सायद उहाँहरूलाई चाहिँ त्यो रेपुटेसनले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ होइन। सो यतिखेर अब गभर्मेन्टलाई ब्लेम गर्दाखेरि आई डोन्ट थिङ्क गभर्मेन्ट इज गोना टेक एनी रेस्पोन्सिबिलिटी फर दिस। भोलि पर्सिको दिनमा के उहाँहरूले भन्दिनुहुन्छ त हामीले ढिलो ल्याएको त्यो कारणले गर्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी हाम्रो हो भनेर लेटर बनाइदिने काम त हुँदैन होला त्यतिखेर। बाहिरको त इभन इन्डियाको हेर्नुहोस् न, इन्डियामा तपाईँको चाहिँ दिनमा 1 लाख जति मान्छे चाहिँ उ भइरहेछ, त्यही पनि हाम्रो चाहिँ दाजुभाइहरू गइराख्नु भएको छ भनेपछि कस्तो मजबुरी होला। त्यो गभर्मेन्टले चाहिँ उहाँहरूलाई चाहिँ हामी रोजगारीको व्यवस्था बोल्ने मात्रै भयो क्या होइन। मेन कुरा हामी पब्लिकलाई आफ्नो राइट थाहा हुनु पर्यो र त्यो राइट्स अनुसार चाहिँ हामीले प्रोटेस्ट गर्नै पर्छ क्या। इट्स नट द्याट कि हामीले इलेक्ट गरे हो भनेर सबै कुराहरू हामी किन सहने। आफ्नै घरमा बाउ आमाको कुरामा त हामी मन्जुरी गर्दैन भने होइन, त्यो त गभर्मेन्टको कुरा हो नि। किन पनि एउटा राइट। यसो वी वर ट्राइङ टु टक अबाउट पुलिस ब्रुटालिटी, सर्दै हामी टपिकबाट अलिक टाढा पनि आइपुग्यौँ होइन। थ्याङ्क यू सो मच फर सेयरिङ। सो अरू कलेजहरूलाई पनि अपर्च्युनिटी दिउँ, अलिकति लामो कुराकानी भयो होइन। सो थ्याङ्क यू सो मच फर सेयरिङ। टेक केयर अफ योरसेल्फ र सुरक्षित बस्नु होला है त। थ्याङ्क यू सो मच। ओके सो अब यही टपिकमा कुराकानी गर्दाखेरि चाहिँ हामीले धेरै अब अनिताजीसँग पनि धेरै पाटोमा पनि कुराकानी गऱ्यौँ होइन। अब गभर्मेन्टको साइडबाट जुन चाहिँ कुराहरू भएको छैन हुन्छ नि, अब हामीले एज अ सिटिजन हाम्रो चाहिँ के कुराहरू चाहिँ हामीले जानिराख्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई धेरै कुराहरू थाहा छैन। बिकज हुन्छ नि हामीले अब कुनै एउटा देशमा हामी बसिरहेका छौँ, हामीले ट्याक्स पे गरिरहेका छौँ, हामीले रोड ट्याक्स पे गर्छौँ हुन्छ नि, हामीले धेरै कुराहरूको ट्याक्स पे गर्दाखेरि पनि हामीले त्यो फेसिलिटिजहरू नपाउँदाखेरि चाहिँ अझै पनि हामी चाहिँ कस्तो भन्दाखेरि साइलेन्ट भएर बस्ने बानी पनि छ नि त हाम्रो होइन। वी डोन्ट रेज क्वेसन्स होइन। र हामीले चाहिँ के पनि गरिरहेका छौँ भन्दाखेरि पेट्रोलको भाउ बढ्यो वी किप साइलेन्स होइन, हाम्रो के अरे ग्यासको भाउ बढ्छ वी किप साइलेन्स, हाम्रो प्याजको भाउ बढिरहेको छ अहिले 130 पुगिसकेको छ, अघिसम्म हेर्दाखेरि 150 पनि पुगिसकेको थियो। एन्ड नाउ वी आर स्टिल हुन्छ नि किपिङ आवरसेल्फ अब इन अ साइलेन्ट मोड भनौँ न होइन। आवाज उठाउनुपर्छ, तपाईँ रोडमै गएर कराइहाल्नुपर्छ भन्ने छैन, गएर ढुङ्गामुढा गर्नै पर्छ भन्ने छैन। त्यहाँ विभिन्न निकाय जहाँ चाहिँ हामीले कम्प्लेन गर्न सक्छौँ, लेख्न सक्छौँ होइन। अहिले त अलिकति सजिलो पनि छ आफ्नो आवाज उठाउनलाई, आफ्नो आवाज केही ठाउँसम्म पुर्याउनलाई अलिकति सहज पनि छ इन्टरनेटको कारणले गर्दाखेरि। सायद सुन्दिनुहुन्छ होला धेरैजनाले, देख्नु पनि हुन्छ, रियाक्सन देखिन्छ होइन। सो सामाजिक सञ्जालले एउटा ठुलो रोल पनि प्ले गर्छ होइन। सो द्याट इज देयर। विल टक अबाउट दिस मोर आफ्टर दिस ब्युटिफुल सङ। सो गाइज एन्जोय दिस। विल क्याच यु गाइज आफ्टर द्याट। Being and the young, welcome you guys to the show, and the positive one, the black one, I know. So, welcome back of the beautiful song. I hope you guys enjoyed that. Yin and the yang, त्यो कालो सुतो देखाएको छ नि yin yang-हरु. Whatever. Anyway, तपाईहरु सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु। भन्ने पर्दैन देखिराखेको छ सेतो कालो हैन? लुगामा त्यही त ठिकै छ नि त, मैले के भने त नेचर पनि हामी त्यस अलिकति पोजिटिभ खालके अलिकति नेगेटिभ everybody knows को चाहिँ पोजिटिभ छ को चाहिँ नेगेटिभ छ भनेर हैन। एनीवे सो यस वी आर टकिङ अबाउट द अब नेगेटिभ साइड्स भनौँ न हैन। अब यो चाहिँ जुन चाहिँ हामीले ब्रेकभन्दा अगाडि अब एकजना हाम्रो कलरसँग कुराकानी पनि गरेका थियौँ र तपाईँहरूसँग पनि अलिकति हुन्छ नि तपाईँहरूलाई पनि भन्यौँ के को बारेमा कुराकानी गर्दैछौँ भनेर। यस वी आर टकिङ अबाउट अब के अरे पुलिस प्रशासन र हामी के अरे सिटिजन बिचमा चाहिँ जहिले पनि के अरे झडप भइ नै रहेको हामीले देखिरहेका हुन्छौँ धेरै जस्तो ठाउँमा होइन। लाइक अब के अरे प्रोटेस्टको कुराहरू हुन्छ, प्रोटेस्ट गरिसकेपछि हुन्छ नि अब साइलेन्ट प्रोटेस्टै मात्रै किन नहोस् हुन्छ नि
हामीले चाहिँ एट द एन्ड एकदमै नेगेटिभ इम्प्याक्ट पराए जस्तो चाहिँ जहिले पनि देख्छौँ कि मलाई चाहिँ के छ भने प्रोटेस्ट मात्र होइन जुन चाहिँ हाम्रो कल्चर छ नि जुन चाहिँ यो कल्चर एज इन सेन्स लाइक पुलिस र हाम्रो जनता बिचको जुन चाहिँ कल्चर छ त्यो बनाबन भइहाल्ने अलिकति ग्रुपमा जनताहरू अलिकति धेरै छन् भने पुलिसलाई हाबी हुने ठुल्ठुलो सोले कराइदिने त मम गर्ने अनि प्रहरीहरूको पनि बोली त्यस्तै हाम्रो जनताको पनि बोली त्यस्तै बेला बेलामा त्यो भएको कारणले गर्दाखेरि धेरै हुन्छ सबैजनाको त्यही हुनुहुन्छ सबै त्यही क्याटेगोरीमा पर्नुहुन्छ भने भनेका होइनौँ सो कतिजना हुनुहुन्छ एकदम सबै भएर बोल्नुहुन्छ प्रहरी होस् जनता होस् सबैजना छन् पनि होइन सो बट दिस इज बिन दिस प्र्याक्टिस सिन्स इयर्स ब्याक जहाँ चाहिँ अलिकति के देखिन्छ भने चाहिँ लाइक प्रहरी पोसाकमा हुनासाथ हात उठाउन चाहिँ पाइँदैन क्या होइन सो पाइहालिँदैन सर्कमस्टान्सेस अनुसार हो कहीँनिर भिड कन्ट्रोल गर्नुपर्ने छ सिचुएसन क्रिएट भयो त्यतिखेर त्यही अनुसार झडप हुन गयो भने द्याट्स अ डिफ्रेन्ट सिनारियो होइन तर सानसानो इस्युजहरूमा पनि अब जस्तो हिजोकोमा चाहिँ अब यो मिस्टर बब्लु जो हुनुहुन्थ्यो उहाँ चाहिँ अब कुलमानी घिसिङको बारेमा भनौँ न उहाँले चाहिँ फेरि कार्यकाल दिनुपर्छ भन्ने विषयमा चाहिँ धेरैजना प्रोटेस्ट गर्दै हुनुहुन्थ्यो सो उहाँलाई चाहिँ अब एकजना प्रहरीले अलिकति ढकल्नुहुन्छ र त्यसपछि अलिकति पिटाइ खाइसकेपछि उहाँले चाहिँ मलाई किन पिटायो भनेर भन्यो त्यो भिडियो देखाउन मन लाग्यो भिडियो वान्टेड टु प्रमोट भाइलेन्स बट वाट ह्यापन जस्ट सेइङ अबाउट इट होइन सो उहाँले चाहिँ के भन्यो भने किन पिटायो यताउति भनेर प्रश्न रिज गर्दै हुन्थ्यो त्यसपछि ल यहाँ हल्ला नगर्नु चाहिँ यहाँ भिड देशी भइसक्यो भनेर चाहिँ एकजना प्रहरीले चाहिँ अलिकति उहाँलाई ठेल्दै अलिकति पर लानु भएको थियो अलिकति पर पुग्नासाथ 2-4जना प्रहरी आएर फेरि कुट्न थाल्नुभयो कि उहाँलाई जहाँ चाहिँ कुट्नुपर्ने आवश्यक देखिएको छैन होइन कहीँबाट फ्लाइङ किक आइरहेछ कहीँबाट भाटा आइरहेछ होइन एन्ड दिस प्र्याक्टिस निड्स टु चेन्ज कसैले उहाँले अर्को प्रहरीले नियन्त्रणमा लिएर लाँदै हुनुहुन्छ भने आरामले गइ नै राख्नु भएको छ न प्रहरीलाई ढकालिएको छ न प्रहरीलाई पिटेको भयो हो नियन्त्रण गर्नलाई भन्नुहुन्छ सो यहाँनिर जुन चाहिँ यो कल्चर छ नि यो पहिल्यैदेखि छ क्या अनि त्यस यो रिसले गर्दाखेरि जब जनताले पाउँछन् जनताले प्रहरीलाई पिट्छन् होइन प्रहरीले पाएर प्रहरीले जनतालाई पिट्याछ होइन And this game is never going to change. This is just going to get worse and worse in the coming days. So जुन चाहिँ यो प्र्याक्टिस चेन्ज हुनुपर्ने एकदमै जरुरी छ होइन प्र्याक्टिस बनाऊ बानी बनाऊ जसरी यु वान नेम इट बट जुन चाहिँ बिहेभियर छ यो बिहेभियर चाहिँ हामीमा चेन्ज ल्याउनै पर्छ होइन राम्रोसित बोल्नुहोस् प्रहरीले पनि राम्रोसित बोल्नुहुन्छ तर बेला बेलामा चाहिँ मलाई के लाग्छ भने चाहिँ मेजर अफ द थिङ्स द्याट आई हेभ सिन आई हेभ विटनेस्ड अलिकति प्रहरीहरूको पनि बोलीमा चाहिँ अलिकति परिवर्तन हुनुपर्छ होइन उहाँहरूले पनि मान्छे हेरे त्यही अनुसार बोल्नुहुन्छ होइन अब अलिकति कसैको स्थिति राम्रो छैन वा भनौँ न अलिकति हेप्ने खालको मिल्ने मान्छे देख्नु भयो भने चाहिँ तत्त मम गर्दै बोलिन्छ बट इफ समन लाइक यु एन्ड मी एन्ड गो सायद तपाईँ भनेर उहाँहरूले बोल्नुहुन्छ होला होइन सो त्यो पनि छ र भाषा सबैको लागि सिमिलर नै हुनुपर्छ तत्त मम गरेर हेपेर बोल्न मिलेन होइन सायद त्यो जनताले होस् वा प्रहरीले होस् दुवैजनालाई लागु हुन्छ यो होइन And this needs to change. We are not taking any side, जनताको साइड प्रहरीको साइड होइन बट वी जस्ट टेकिङ अन द न्युट्रल प्लेटफर्म एन्ड सोइङ कि दिस इज ह्यापनिङ बट केही कुरा गलत भइरहेछ पनि गलत हो भनेर भन्न खोजिरहेका हौँ र जुन चाहिँ हात उठाउने कुरा छ दिस निड्स टु चेन्ज धेरै हुन्छ यो धेरै होइन सानसानो इन्सिडेन्टमा पनि हातपात भएको धेरै इन्सिडेन्टहरू हुन्छ क्या यस अब सम्मान पाउनको लागि चाहिँ होइन अब हामीले पनि सम्मान दिनुपर्छ भनेर भन्छ नि होइन गिभ एन्ड टेकको रिलेसनसिप चाहिँ हुनु नै पर्छ जस्तै अब हामीले कतिवटा के अरे कुराहरूमा अब प्रहरीलाई दोष दिन्छौँ भने चाहिँ कति धेरै के अरे कुराहरूमा सिटिजन्सहरूको पनि दोष त्यति नै देखिरहेका हुन्छौँ अब हामीले नै आफै गल्ती गरेर हुन्छ तर हुन्छ नि ठुल्ठुलो स्वरले हुन्छ नि के गरेको छु मैले किन गर्न नहुने त्यसले त गरिरहेको छ मैले किन गर्न नहुने त्यो त मेरो अगाडि गयो होइन त्यस्तो खालको कुराहरूमा पनि हामी आर्ग्यु गरिरहेका हुन्छौँ र प्लस हामीले के अरे प्रहरीको साइडबाट पनि देखिरहेका छौँ कि कति धेरै सिचुएसनमा चाहिँ पुरै नबुझिकन हुन्छ नि अब साइलेन्टै छ भने पनि कोही के अरे व्यक्ति साइलेन्टै छ भने पनि अब के अरे प्रहरीहरू चाहिँ अलिकति अग्रेसिभ वेमा नै हुन्छ नि त्यो कुराहरूलाई डिल गर्न खोजिरहनु भएको हुन्छ सो त्यो कुराहरू देख्दाखेरि चाहिँ यस वी बोथ द साइड दुवैजना साइडले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामी सबैजना नेपाली हौँ होइन र उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ र त्यही चिज चाहिँ अब हामीले के गल्ती गरेको छ भने चाहिँ पनिसमेन्ट खानको लागि हामी तयार हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ द्याट इज भेरी इम्पोर्टेन्ट होइन अब जेनरली अब सिटिजनहरूको चाहिँ बानी कस्तो केही गलती गरिएको छ भने ढाकछेप गर्ने प्रयास एकदमै हुन्छ र त्यसमाथि अब वी हेभ सिन ट्राफिक पर्सनल्सहरूलाई धेरैजनाले अब कराइराख्नु पनि भए हुन्छ उहाँहरूलाई पनि त्यतिकै प्रेसर छ होइन अब गाडीमा आइराखेको हुन्छ सानोतिनो गल्ती भयो भने उसले ट्राफिकलाई पनि कराइरहेको देखिन्छ र कहिलेकाहीँ ट्राफिक प्रहरीले पनि अलिकति अब अरूलाई पनि त्यसरी नै कराएको देखिन्छ होइन सो दिस जेनरली हेज बिकम एन ह्याबिट एन्ड वी निड टु चेन्ज दिस होइन यो इफ यु वान मेक अ बेटर सोसाइटी बेटर प्लेस हुन्छ नि यो सानो कुराहरूले नै चेन्जेस गर्दै आइसकेपछि राम्रो हुने हो अब यो त प्रत्यक्ष देखिएको उदाहरणहरू जुन चाहिँ हामी भनिरहेछौँ होइन अनदेखिएका कति घटनाहरू छन् होला होइन अब ती सबै कोट्याएर सकिँदा पनि सकिँदैन सो बेसिक थिङ इज लाइक जुन चाहिँ फर्स्ट हुन्छ नि
फर्स्ट कुरा भनेको जब प्रहरी जनता भेट हुन्छ जुन चाहिँ भर्बल कम्युनिकेसन हुन्छ नि त्यो भर्बल कम्युनिकेसनमै धेरै जस्तो बेलामा चाहिँ एकदम टेन्सन भइरहेको हुन्छ क्या लाइक यु क्यान फिल द्याट फ्रम द भोइस दुवैजनाको पक्षबाट होइन एकदम अग्रेसिभ भइरहेको हुन्छ मेजर अफ द टाइम्स आई थिङ्क इट्स सिटिजन हुन्छ नि सानो इन्सिडेन्ट भइहाल्यो भने तातेर अग्रेसन भइरहेको हुन्छ नि पुलिसलाई कहिले केही सम्हाल्न पनि गाह्रो भइरहेको हुन्छ अनि त्यतिखेरमा नै दुवै पार्टी एकदम हिटेड भइन्छ क्या एन्ड यु नो वाट ह्यापन्स आफ्टर द्याट होइन सो चेन्ज इज भेरी इम्पोर्टेन्ट एन्ड द चेन्ज इज लाइक स्मल थिङ्स लाइक अलिकति सभ्य हौँ होइन दुवैलाई भन्न चाहन्छु यस हामी दुवैजनाकोबाट के हामीले केही गल्ती गरेका छौँ भने चाहिँ पनिसमेन्ट खान हामी पनि रेडी हुनुपर्छ र के अरे पुलिस प्रशासनबाट पनि केही गल्ती भएको छ अब जसरी हामीले अहिले देखिरहेका छौँ त्यो पनि त एउटा गल्ती जस्तो नै हो नि त नि त्यसमा पनि पनिसमेन्ट हुनुपर्छ होइन हाम्रो गभर्मेन्टले पनि त्यो कुरा चाहिँ अब आई टु आई हेर्नु नै पर्छ हुन्छ नि त्यो के अरे त्यो अब हुन्छ नि एउटा के अरे सिभिलाइजेसन चाहिँ अब बनाउनको लागि सिभिलाइज बनाउनको लागि दुवै पक्षलाई चाहिँ उहाँहरूले के अरे रुल्स एन्ड रेगुलेसनहरू निकाल्नु मिल्छ त्यो लजहरू पनि निकाल्नु न त सो यस्तो छ अब धेरै कुरामा चाहिँ अनसिन गरिन्छ होइन देखेर पनि अब सर्टेन निकायले चाहिँ अनसिन गरेर राखेको हुन्छ सो यस्तो अनसिन गर्दा गर्दै यस्तो इस्युजहरू बढ्न सक्ने चान्सेस अझै जुन चाहिँ अब किनभने जुन चाहिँ रिलेसनसिप छ नि हामी बारम्बार भनिरहेछौँ जनता र प्रहरी बिचको जुन चाहिँ रिलेसनसिप हुन्छ यो चाहिँ एकदमै राम्रो हुनुपर्छ सुमधुर हुनुपर्छ त्यो भइसकेपछि कम्युनिटी लेभलमा पनि राम्रो हुन्छ सहज हुन्छ भनेर बारम्बार भनेको छ पहिला पनि केही घटना घट्यो त्यही विषयलाई लिएर कुराकानी गर्यो जस्तो अस्ति नै अब ट्राफिक प्रहरीलाई धेरैजना त्यसरी भेट्यो जुन चाहिँ गलत थियो तर यो चाहिँ अब मचिन्द्रनाथको रथको इन्सिडेन्टको कुराकानी हो यो चाहिँ र त्यसै गरी यो हिजो अर्को इन्सिडेन्ट भयो होइन यो बारम्बार रिपिटेटिभ नोसनमा छ क्या यो and this needs to change, right? So yes, that's what we wanted to say. Since it's Friday, get in that little bit of mood and enjoy this beautiful song. We'll catch you guys after that. Welcome back again. So, अब जाने बेला भइसकेको छ बट बिफोर लिभिङ तपाईहरु सबैजनालाई के चाहिँ हामी सम्झाउन चाहन्छौँ भन्दाखेरि एसएमएस यो चाहिँ कहिले पनि नबिर्सनु होला सोशल डिस्टेन्सिङ मास्क र स्यानिटाइजर द्याट्स रियली इम्पोर्टेन्ट र आजको जुन चाहिँ तथ्याङ्क हेर्दाखेरि 2020 हैन 2020 आजको नेपालको हाईएस्ट ट्याली रहेको छ नेसनल ट्याली सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै नै सिक्योर हुनुपर्ने हुन्छ प्रिकसन्सहरु पनि त्यही हिसाबमा लिनुपर्ने हुन्छ हामीले Yes, follow that. We've been saying this every day. यति धेरै एपिसोडमा हरेक दिन अनुरोध पनि गरिसक्यौँ सो धेरैजनाले धेरै पनि सक्नुभयो लाखौँ करोडले सुनिसक्नुभयो होला होइन एन्ड अनुरोध त्यही नै छ द्याट टेक केयर अफ योरसेल्फ सुरक्षित रहौँ हामी हरेक दिन अनुरोध गर्छौँ यहाँहरू सुनिदिनु होला कुनै दिन बुझ बस्नु भयो सायद अर्को दिन अलिकति भए पनि अलर्ट हुनुहुन्छ होला भन्ने आशाले भए पनि एभ्री डे रिमाइन्ड गरिरहेछौँ नेपाली हो नि त थाहा छ नि त होइन सो अब यही भन्दै बिदा माग्न चाहन्छौँ टेक केयर अफ योरसेल्फ Yeah, and just spend good time with your family. Surakshit rahunus, त्यही भन्दै बिदा माग्न चाहन्छौँ. Keep watching Kandivir Television. See you.